व्हाट्सअप एभ्रीवान वेलकम टु आवर च्यानल गाइज। आज म तपाईलाई यस्तो किसिमको 7 टप आउटरो लिएर आएको छु ताकि तपाईहरुको युट्युब च्यानलमा युज गर्न सक्नुहुनेछ। सो गाइज, यस च्यानललाई नयाँ हेर्दै हुनुहुन्छ भने लाइक गर्न चाहिँ नबिर्सिनु होला र यस च्यानललाई नयाँ हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला र छेउमा रहेको घण्टीलाई दबाई अलमा सिलेक्ट गर्नु होला ताकि यस्तै नयाँ किसिमका भिडियोहरुको अपडेट्स भन्दा पहिले तपाईले पाउन सक्नुहुनेछ। लेट्स गेट स्टार्टेड। I'm an icon, man. And my girl about a 10. I should fuck her in a Benz.